नमस्ते, म वीरेन्द्र चौधरी, आयुर्वेदिक वैद, ट्रेनर, मोटिवेटर, लेक्चरर एन्ड इन्स्योरेन्स एडभाइजर टु। आज म यहाँहरूको समक्षमा फरक विषयवस्तु लिएर आएको छु र फरक विषयवस्तु भने के छ भने त्यो हो विषय रहेको छ आज मेरो इन्स्योरेन्सको बारेमा, जसमा क्यारियर इन लाइफ इन्स्योरेन्स, लाइफ इन्स्योरेन्सलाई क्यारियरको रूपमा लिन सकिन्छ कि सकिँदैन भन्ने विषयमा आज म यहाँहरूको समक्षमा केही आफ्ना विचारहरू राख्न गइरहेको छु। हुन त यो लाइफ इन्स्योरेन्सको क्यारियरलाई विभिन्न क्याटेगोरीमा राखेर अध्ययन गर्न सकिन्छ। त्यो भनेको कसैले अन्डर राइटरदेखि स्टार्ट गरेर म्यानेजरमा पनि विभिन्न म्यानेजरहरू, रिस्क म्यानेजर, सर्वे म्यानेजर, सेल्स म्यानेजर, क्लेम्स म्यानेजर, ट्रेनिङ म्यानेजर, मार्केटिङ म्यानेजर लगायत थुप्रै किसिमका प्रदेश म्यानेजर हुन्छ हैन। यी विभिन्न किसिमका म्यानेजरहरूलाई को फिल्डलाई अपनाएर मान्छेले अगाडि बढ्न सक्छ। आफ्नो सर्टिफिकेट, नलेज, स्किल र त्यो तजुर्बा जे हुन्छ त्यसलाई लिएर अगाडि बढ्न सकिन्छ। तर आज यी सबै जुन मैले अघि भने त्यो भन्दा फरक, हुन त एजेन्ट पनि एउटा इन्स्योरेन्स फिल्डको लागि एउटा यो पनि एउटा फिल्ड हो, क्यारियर हो, जसलाई लिएर अगाडि बढ्न सकिन्छ। बिकमिङ एन इन्स्योरेन्स एजेन्ट, इन्स्योरेन्स एजेन्टलाई अपनाएर मान्छेले कसरी अगाडि बढ्न सकिन्छ? इज सेलिङ लाइफ इन्स्योरेन्स अ गुड क्यारियर अपर्च्युनिटी? के यदि इन्स्योरेन्स एजेन्ट भएर या सेलिङ लाइफ इन्स्योरेन्सलाई एउटा क्यारियरको रूपमा लिएर हामी अगाडि बढ्न सक्छौँ त? म त भन्छु अफकोर्स तपाईहरूले यसलाई क्यारियरको रूपमा लिएर अगाडि बढ्न सक्नुहुन्छ। किन त भन्दा लाइफ इन्स्योरेन्स एजेन्ट, जसलाई हामी बीमा अभिकर्ता भन्छौँ, बीमा अभिकर्ताले के दिन सक्छ त र के पाउन सक्छ भन्ने कुरा हो। यहाँ लेखा छ, इफ अ डक्टर सेभ लाइफ यु सेभ फ्यामिलीज। एउटा डक्टरले जब कोही व्यक्ति बिरामी पर्छ र त्यो डक्टर कहाँ जान्छ भने त्यो डक्टरले एउटा बिमारी रोगीलाई मात्रै बचाउँछ, उसको पुरा फ्यामिलीलाई बचाउँदैन। तर इन्स्योरेन्स एजेन्टले पुरै फ्यामिलीलाई बचाउँछ। उसको कुनै परिवारले यदि इन्स्योरेन्समा आबद्ध भयो भने आबद्ध गराउने व्यक्ति को हुन्छ त? एजेन्ट हुन्छ, बीमा अभिकर्ता हुन्छ र त्यो बीमा अभिकर्ताले पुरा फ्यामिलीले बचाउँछ, न कि मात्र एकजनालाई। किन त? किनभने जसको बीमा गरिएको हुन्छ र त्यो बीमा गरेको व्यक्तिलाई केही कथम कदाचित केही भइहाल्यो भने त्यो बीमाको मार्फतले, त्यो बीमा अभिकर्ताको कारणले उसको पुरा फ्यामिली जोगिने काम हुन्छ। बीमालाई क्यारियर पाथ फर इन्स्योरेन्स एजेन्ट, यसको बीमामा क्यारियर निर्माण गर्ने के कारणहरू छन् त? किन मान्छेले बीमालाई एउटा क्यारियर पाथको रूपमा लिने त? किन त भन्दा बीमामा फ्रिडम छ।
यदि कोही व्यक्ति बिमालाई यदि एउटा क्यारियरको रूपमा लियो भने उसमा फ्रिडम छ, कम्प्लिटली फ्रिडम छ। यसमा जति बेला तपाईलाई काम गर्न मन लाग्छ गर्न मन लागेन भने नगर्दा पनि हुन्छ। यसको लागि कुनै बाउन्डेड टाइम छैन, यति बजेदेखि यति बजे जागिर जस्तो 10 बजेदेखि 4 बजे गर्नै पर्छ, जानै पर्छ भन्ने कुनै बाध्यता छैन। तपाईलाई जति बेला फुर्सद हुन्छ, जति बेला मुड चल्छ, चाहे त्यो राति होस्, दिउँसो होस्, बिहान होस्, बेलुका होस्, कुनै बेला तपाईले काम गर्न सक्नुहुन्छ इन्टरनली। यसलाई तपाईले एज अ पार्ट टाइमको रूपमा, फुल टाइमको रूपमा हैन गर्न सक्नुहुन्छ। त्यसैले यसमा कुनै बाउन्डेड छैन, तपाई फ्रीली काम गर्न सक्नुहुन्छ। र यसको लागि तपाई चाहे त्यो कुनै जब गर्नुहुन्छ या टिचर हुन्छ, प्रोफेसर हुन्छ, लेक्चरर हुन्छ, इभन डक्टर हुनुहुन्छ या जुनै पनि पेसामा तपाई भए पनि यसलाई फ्रीली गर्न सक्नुहुन्छ, जसको लागि कुनै बाउन्डेड चाहिँ हुँदैन। त्यसैले यसलाई फ्रिडम भनिन्छ। यो पेसा व्यवसायलाई फ्रिडमको रूपमा लिने गरिन्छ। अर्को, यो इन्सुरेन्स एजेन्टलाई या बिमा विक्रेता भएर यदि काम गर्नुहुन्छ भने तपाईको अर्निङ अनलिमिटेड अर्निङ हुन जान्छ तपाईको। अब अनलिमिटेड इन्कम कसरी हुन्छ? मानौ कसैको तपाईले इयरली बिमा गर्नुभयो, जसको सम एस्योर भनेको 10 लाखको बिमा गर्नुभयो, जसको प्रिमियम 8,000 रुपियाँ 80,000 रुपियाँ हुन जान्छ। र 80,000 यदि भयो भने प्रिमियम बुझाउनु भयो भने तपाईको कमिसन 25% को दरले 20,000 हुन जान्छ। र मानौ त्यो वर्ष यदि 10 जनालाई मात्रै गर्नुभयो, त्यो हिसाबले तपाईको टोटल कमिसन 20,000 गुना 10 गर्नुभयो भने 2 लाख हुन जान्छ। 2 लाखको हिसाबले यो टोटल कमिसन वर्षको भयो। पर मन्थ तपाईले 16,667 रुपियाँ कमाउनुहुन्छ। अब यो 10 लाख 10 वटा मात्रै किन त? 10 वटा मात्रै गर्ने त कुनै जरुरी छैन। तपाई 100 पुर्याउन सक्नुहुन्छ, 200 पुर्याउन सक्नुहुन्छ, हैन 1000 पनि पुर्याउन सक्नुहुन्छ। मानौ उक्त वर्षमा तपाईले 100 जनालाई पुर्याउनु भयो भने र 10 लाखको मात्रै बिमा यदि गर्नुभयो भने यो जुन 80,000 प्रिमियम लागिरहेको छ उहाँहरूलाई नियर अबाउट 20,000 कमिसन तपाईको कमिसनको हिसाबले 100 जनालाई गरे बापत तपाईले 20 लाख टोटल कमिसन पाउनुहुन्छ, जसको पर मन्थको हिसाबले 1,66,667 रुपियाँ पाउनुहुन्छ। यसै गरी तपाईको यदि क्यापेसिटी बढ्दै गयो भने 200 जनालाई पनि गर्न सक्नुहुन्छ। र मानौ 10 लाखको मात्रै को हिसाबले गर्यो भने तपाईको नियर अबाउट प्रिमियम 80,000 र तपाईको कमिसन भनेको 20,000 र तपाईको 200 जनाको हिसाबले गुणा गर्नुभयो भने 40 लाख रुपियाँ तपाईले त्यो वर्ष कमाउनुहुन्छ, जसको पर मन्थको कमिसन कमिसन बापत 3,33,337 रुपियाँ कमाउनुहुन्छ। सिमिलरली तपाईले यदि 100 जनालाई 50 लाख बिमा गराउन सक्नुभयो भने त्यो 50 लाख बिमा गराए बापत त्यसको 4,60,000 प्रिमियम हुन जान्छ र तपाईको कमिसन 25% हिसाबले 1,15,000 हुन जान्छ। र यदि कम से कम 100 जनालाई तपाईको क्यापेसिटीले भ्याएसम्म त्यति गर्न सक्नुभयो भने तपाईको कमिसन 1,15,00,000 रुपियाँ हुन जान्छ र तपाईको मासिक त्यसले 12 डिवाइड गर्नु भने 9,58,333 रुपियाँ। र सिमिलरली तपाई 200 जनालाई गर्नुभयो भने तपाईको मन्थली इन्कम 19,16,666 हुन जान्छ। त्यसैले यसलाई यो बिजनेस जस्तो होइन, एउटा के रे जागिर जस्तो होइन, अनलिमिटेड इन्कम गर्न सकिन्छ।
यदि तपाईँ कुनै जागिर गर्दै हुनुहुन्छ भने र तपाईँ एउटा अधिकृत र्याङ्कको हुनुहुन्छ जहाँ तपाईँको तलब 45,000 46,000 या 50,000 छ भने त्यो बाहेक यदि कमाउन थाल्नुभयो भने तपाईँमा प्रश्न चिन्ह लाग्न सक्छ हैन। तपाईँ कसरी त्यति कमाउनु भन्ने कुराको तपाईँको हेक्का राख्ने थुप्रै किसिमकाहरू निकाय त्यहाँ उभिन सक्छ। तर इन्सुरेन्स एउटा यस्तो फिल्ड हो जहाँ तपाईँले आफू कति कमाउन चाहनुहुन्छ त्यो तपाईँले कमाउन सक्नुहुन्छ, किनभने यो व्हाइट र मनीको रूपमा हुन्छ। यो एउटा समाज सेवा हो जसबाट तपाईँको थुप्रै व्यक्तिलाई थुप्रै परिवारलाई तपाईँले लाभान्वित गर्न सक्नुहुन्छ। त्यसैले यसलाई अनलिमिटेड इन्कमको रूपमा लिन सकिन्छ। अर्को यो फिल्डमा तपाईँले प्यासिभ इन्कम कमाउन सक्नुहुन्छ। त्यो त अनलिमिटेड इन्कम भनेको डाइरेक्ट जहाँ तपाईँ जतिजनाले गर्नुहुन्छ त्यति तपाईँको इन्कम 25% को हिसाबले अगाडि बढ्दै जानुहुन्छ। तर दोस्रो इन्कम भनेको यसमा प्यासिभ इन्कम गर्न सकिन्छ। प्यासिभ इन्कम भनेको यहाँ यो महानुभावले देखाए जस्तै बसिराख्नु भएको छ, तर प्यासिभली यहाँ इन्कम कमाउन सकिन्छ। जागिर होस् या व्यापार होस् त्यसमा तपाईँ गरुन्जेल पैसा आउँछ हैन। यदि तपाईँ जानु भएन भने त्यहाँ तपाईँको पैसा आउँदैन, काट्छ। तर यसमा के हुन्छ भने प्यासिभली तपाईँले इन्कम गर्नुहुन्छ। तपाईँ कामै नगरे पनि इन्कम प्राप्त गर्न सक्नुहुन्छ। त्यसै भन्छ वन्स यु वर्क टिल 10 years यु गेट द इन्कम। तपाईँ एकचोटि या केही दिन लगाएर यदि यसमा काम गर्नु हो भने तपाईँ 10 वर्षसम्मको लागि 10 yearsसम्मको लागि कन्टिन्युअसली प्यासिभ तरिकाले तपाईँले इन्कम बसी तपाईँले पैसा अर्न गर्न सक्नुहुन्छ। प्यासिभ इन्कम। अब प्यासिभ इन्कम कसरी गर्न सकिन्छ? 20 वर्षभन्दा माथि कसैको यदि तपाईँले बिमा गर्नु हो भने पहिलो वर्ष तपाईँले उक्त व्यक्तिलाई बिमा गरे बापत 25% कमाउनु प्राप्त गर्न सक्नुहुन्छ। दोस्रो वर्ष 25% र रेस्ट अफ 8 years 5% को दरले तपाईँ कमिसन प्राप्त गर्न सक्नुहुन्छ। अर्थात् 10 लाखको बिमा गर्दा एउटा व्यक्तिबाट आउने लगातार 10 वर्षसम्मको आम्दानी भनेको फर्स्ट इयर मानौ उसले 10 लाखको बिमा गरेछ भने 80,000 उसको नियर अबाउट यदि प्रिमियम लाग्छ भने त्यसको 25% हिसाबले 20,000। दोस्रो वर्ष तपाईको 10 लाखको 80,000 को दरले 25% हिसाबले 20,000 र रेस्ट अफ 8 years मा तपाईको 80,000 को 5% भनेको 4,000 र तपाईँ 8 वर्षसम्म प्राप्त गर्नुहुन्छ भने 32,000 र जम्मा गर्यो भने 72 लाख के अरे 72,000 रुपैयाँ तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। एउटा व्यक्तिबाट तपाईले पेसिभ तरिकाले 10 वर्षसम्म इन्कम प्राप्त गर्न सक्नुहुन्छ। त्यो भनेको 72,000। त्यसै गरिकन यदि तपाईँ 15 देखि 19 वर्षसम्म कसैको बिमा गर्नुहुन्छ भने फर्स्ट इयरमा 25%, सेकेन्ड इयरमा 15% र रेस्ट बाँकी 8 वर्ष तपाईले 5% को दरले पाउनुहुन्छ। जस हिसाबले 10 लाखको बिमा गर्दा पनि तपाईको 25% को दरले 20,000, दोस्रो वर्ष 15% को हिसाबले 12,000 र रेस्ट अफ 8 years तपाईको 5 वर्षको हिसाबले 32,000 भनेको मतलब 64,000 तपाईले प्राप्त गर्न सक्नुहुन्छ। एकचोटि काम गर्दा तपाईँ 10 वर्षसम्म आम्दानी गर्न सक्नुहुन्छ। र 10 देखि 14 वर्षको सम्मको लागि कसैले बिमा गर्नुभयो पहिलो 15, दोस्रो पनि 15 र बाँकी 5% को हिसाबले तपाईले 10 वर्षसम्म इन्कम पाउनुहुन्छ। जहाँ 10 लाखको गर्दा पनि 80,000 नियर अबाउट 15% को दरले 12,000, फेरि 15% को दरले 12,000 र रेस्ट जुन 8 वर्षसम्म तपाईँ पाउनुहुन्छ 5%
सेन्टको दरले, यहाँ चाहिँ 32,000। यो हिसाबले तपाईँले 56,000 रुपियाँ 10 वर्षसम्म एउटा सिंगल व्यक्तिमा तपाईँले यति प्राप्त गर्न सक्नुहुन्छ। अब प्यासिभ इन्कम भनेको अलग अलग किसिमका हुन्छ। यो प्यासिभ इन्कम अन्तर्गत यदि आफ्नो कोडमा 2 लाखसम्मको प्रिमियम बुझाए बापत एजेन्सी म्यानेजर तपाईँ बन्ने सुविधा हुन्छ। त्यसपछि आफ्नो मुनि तपाईँले थुप्रै साथीभाइलाई सहभागी गराएर निष्क्रिय आम्दानीलाई अझै थप गर्न सक्नुहुन्छ। अब एजेन्सी म्यानेजर, जब तपाईँ एजेन्सी म्यानेजर बन्नुहुन्छ तपाईँका अरू पनि फाइदाहरू थपिन जान्छ। एजेन्सी म्यानेजर बनिसकेपछि थप सुविधाहरू के पाउन सक्नुहुन्छ? आफ्नो टिम सहितको साथीहरूलाई या साथीहरू मिलेर 50 लाखसम्मको यदि व्यापार गर्न सक्नुभयो भने कम्पनीले तपाईँको एउटा कन्ट्याक्ट अफिस खोल्ने अनुमति दिन्छ, जहाँ तपाईँको एउटा राउन्ड चेयर र 5वटा प्लास्टिकको चेयर साथै थप सुविधा तपाईँले प्रदान गर्छ। अफिस खोल्नको लागि, आफ्नो पेसा व्यवसाय, आफ्नो व्यापारलाई अझै अगाडि बढ्नको लागि मद्दत गर्छ। र एजेन्सी म्यानेजरलाई, उक्त एजेन्सी म्यानेजर जसको कारणले 50 लाखसम्मको व्यापार त्यहाँ हुन्छ, उहाँको थप 8,500 बराबरको प्रति महिना थप आम्दानी गर्ने अवसर मिल्छ। यो कहाँबाट मैले हुन त आफ्नो कम्पनीको आफ्नै किसिमको नियम हुन्छ, आफ्नै किसिमको स्किमहरू निकालिरहेका हुन्छन्। तर मैले यो नेसनल लाइफ इन्सुरेन्स जुन नेपालको सबभन्दा पुरानो इन्सुरेन्स, जसमा सरकारको पनि सेयर रहेको छ, त्यो इन्सुरेन्सको म्यानेजरसँग सम्पर्क गरेर म यो एउटा डाटा लिएको छु। त्यसैले यसलाई यसरी नै बुझिदिनु होला। यो कुनै नेसनलैलाई किन लियो भन्ने कुरा नलिनु होला। नेसनलमा मेरो साथीभाइ रहेको कारणले गर्दा र म आफै पनि यो नेसनल लाइफ इन्सुरेन्समा आबद्ध भएको कारणले गर्दा मैले यो डाटा प्रस्तुत गरिरहेको छु। हो, त्यसैगरी आफ्नो टिम सहित 1 करोडसम्मको व्यापार गर्न सकेमा अफिसको लागि तपाईँलाई 25,000 खर्च दिन्छ र उक्त एजेन्सी म्यानेजरलाई 12,500 बराबरको प्रति महिना थप आमदनी गर्न मिल्छ। त्यसै गरी आफ्नो टिम सहितको 2 करोडसम्मको व्यापार गर्न सकेमा अफिसको लागि 40,000 बराबरको खर्च दिन्छ। एजेन्सी म्यानेजरलाई 22,000 बराबरको प्रति महिना थप आम्दानी गर्ने अवसर पनि प्राप्त हुन्छ। यो त थियो प्यासिभ इन्कमको कुरा। अब इन्सेन्टिभ र बोनस फेसिलिटिज पनि यसमा हुन्छ, जसमा इन्सेन्टिभ र बोनसमा यदि तपाईँ आफ्नो कोडबाट 3 लाखदेखि 3,50,000 देखि 5 लाखको यदि बिमा गर्नु हो भने तपाईको इन्सेन्टिभ 16,000 रुपियाँ हुन जान्छ। 1600 रुपियाँ प्रति महिना तलब तोकिन्छ, जो 1 वर्षको तलब 19,200 रुपियाँ प्राप्त गर्न सकिन्छ। र उक्त व्यक्तिले म्यादी बिमा तपाईको 1 वर्षको लागि 1 लाखको कम्पनीले बिमा गरिदिन्छ र तपाईको प्रमोसन व्यावसायिक अधिकृतको रूपमा तपाईँ उक्त दिनदेखि कम्पनीले तपाईलाई प्रमोसन गर्छ। त्यसै गरिकन 5 लाख 1 देखि 6,50,000 सम्मको बिमा प्रिमियम यदि तपाईँ बुझाउनु हो भने तपाईको तलब 2,500 रुपियाँ प्रतिमा हुन जान्छ। यो हिसाबले वार्षिक तपाईको 30,000 कमाइ हुन्छ र कम्पनीले त्यति बेला तपाईको 1 लाखको म्यादी बिमा, जसलाई टर्म इन्सुरेन्स भनिन्छ, 1 सालको लागि फ्रीमा गरिदिन्छ
सिमिलरली यदि तपाईँ 6,50,000 1 देखि 9,99,999 सम्मको यदि तपाईँ व्यापार गरिदिनु भयो भने हैन, यसको लागि तपाईँ आफू र आफ्नो दुईवटा डाउन लाइन नभए पनि आफै सिंगल कोडमा यदि गर्नुभयो भने आफ्नो कोडको न्यूनतम तपाईको 1 लाख र बाँकी यदि साथीभाइ या कमसेकम 2 जना मात्रै को टिम मिलाएर यदि गर्नुभयो भने त्यति बेला तपाईको 4,250 रुपैयाँ मन्थली हुन्छ। त्यो हिसाबले वार्षिक तपाईको 51,000 हुन जान्छ। र त्यति बेलासम्म जब तपाईँ मानौ 9,99,999 को व्यापार गर्नुभयो भने त्यति बेला तपाईको अतिरिक्त इन्कम जुन टिमको साथीहरूबाट जुन प्राप्त हुने हुन्छ 4%, त्यो आधारले तपाईको 1 लाख घटाएर बाँकी जुन 8,99,999 रुपैयाँ जुन हुन्छ त्यस बापत तपाईको 34,000 4% को हिसाबले 34,000 तपाईले प्राप्त गर्नुहुन्छ र टोटल 34,000 र 51,000 गरेर 85,000 रुपैयाँ वार्षिक आम्दानी तपाईले गर्न सक्नुहुन्छ। र त्यति बेलासम्म तपाईको 2 लाख को कम्पनीले टर्म इन्सुरेन्स गरिदिन्छ त्यो फ्रीमा। त्यति बेलासम्म तपाई व्यवसाय प्रबन्धकको रूपमा तपाईको प्रमोसन हुन जान्छ। त्यसैगरी 10 लाख को यदि बिमा आफू र आफ्नो 2 जना टिम सहित यदि 10 लाख को बिमा गर्नुभयो भने त्यति बेला आफ्नो कोडमा 1,25,000 मात्रै भए पनि हुन्छ र बाँकी जुन 8,75,000 को छ त्यो साथीहरुको हुनेछ। तपाई 1,25,000 मात्रै गरे पनि 7,000 को महिनामा जान्छ तपाईको, वर्षमा 84,000 र त्यति बेला 4% साथीहरुको मार्फतले वर्षमा तपाईको 35,000 रुपैयाँ हुन जान्छ र टोटल गर्नुभयो भने 1,19,000 रुपैयाँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ त्यो भनेको वर्षमा। र तपाईको यसमा पनि 2 लाख को टर्म इन्सुरेन्स कम्पनीले फ्रीमा गरिदिन्छ र व्यवसायिक प्रबन्धकमा तपाईको पदमा प्रमोसन हुन्छ। यसै गरिकन यदि तपाई 15 लाख को बिमा गर्नुभयो कमसेकम 2 जना साथी लिएर तपाईको 1,50,000 को तपाईको खुदको कोडबाट गर्नुभयो र भने त्यति बेला 10,000 तपाईको मासिक तलब तोकिनेछ र वार्षिक तलब तपाईको 1,20,000 र तपाईको अतिरिक्त 4% बोनस जुन हुन्छ त्यसमा 54,000 र टोटल गर्नु 1,74,000 रुपैयाँ तपाईले वार्षिक इन्कम गर्न सक्नुहुन्छ र त्यसमा पनि म्यादी बिमा 2 लाख को गरिन्छ। यसै गरिकन तपाईको जुन के भन्छ तपाईले यदि मानौ 37,50,000 को बिमा गरेर कम्पनीलाई दिनुभयो जसमा तपाईको 2,60,000 रुपैयाँ हुन्छ मात्रै हुन्छ भए पनि हुन्छ भने त्यति बेला तपाईको जुन छ 20,000 रुपैयाँ मासिक तलब तोकिनेछ। त्यो हिसाबले 2,40,000 रुपैयाँ तपाई वर्षमा कमाउन सक्नुहुन्छ र 4% वार्षिक दरले 1,79,599 हुन्छ जस आधारले वार्षिक जम्मा वार्षिक 4,29,579 रुपैयाँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यसै गरिकन तपाईको जब एक्सपिरियन्स बढ्दै जान्छ, अनुभव बढ्दै जान्छ भने तपाईको लेभल पनि बढ्दै जान्छ र जब तपाई 65 लाख रुपैयाँ को बिमा गर्नुहुन्छ आफू मात्र हैन तपाईको टिमको साथीहरु मिनिमम 2 जना म्याक्सिमम जति गरे पनि हुन्छ जति राखे पनि हुन्छ
त्यति बेला तपाईको आफ्नो कोडको 4 लाख कमसेकम हुनु पर्यो। त्यति बेलासम्ममा तपाईको इन्कम 26,500 भइसकेको हुनेछ र वार्षिक तलब 3,18,000 र 4% जुन वार्षिक जुन इन्कम आउँछ त्यो सहित गरेर 2,44,000 हुन जान्छ। 2,44,000 तपाईको डाउनलाइनबाट वार्षिक तलब आउँछ लगभग, र यो 3,18,000 र 2,44,000 गरेर 5,62,000 रुपियाँ तपाईले वार्षिक कमाउन सक्नुहुन्छ। र त्यति बेला तपाईको 3 लाख को बिमा कम्पनीले नै गरिदिने व्यवस्था छ। यसै गरिकन लास्टमा यदि तपाई 2 करोड जति पुगाउनु भयो भने र त्यहाँ कमसेकम न्यूनतम अभिकर्ता चाहिँ 3 लाख को 3 जनाको हुनुपर्छ, म्याक्सिमम जति गरे पनि हुन्छ, र आफ्नो कोडमा 9 लाख को कमसेकम हुनु पर्यो। त्यति बेला कम्पनीले तपाईलाई 47,000 रुपियाँ को पर मन्थ तपाईलाई दिनेछ र वार्षिक त्यो हिसाबले 5,64,000 रुपियाँ र यो डाउनलाइनबाट जुन वार्षिक आम्दानी आउँछ 4% को दरले त्यो हिसाब मिलाएर 7,64,000 रुपियाँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ र त्यो हिसाबले तपाई अगाडि बढ्न सक्नुहुन्छ। यसको मतलब 7,64,000 तपाई 7,64,000 प्लस यदि 5,64,000 गर्नुभयो भने लगभग 13,28,000 रुपियाँ तपाईले उक्त वर्ष चाहिँ कमाउन सक्नुहुन्छ। यसै गरिकन तपाईले अगाडि बढ्दै जानुहुन्छ र थुप्रै इन्कम गर्न सकिन्छ। यदि तपाई लास्टमा मैले देखाएँ यहाँ 25 करोड भन्दा यदि बढीको बिमा यदि गर्नुभयो भने तपाई एक्लै रहनुहुन्न, कमसेकम 4 जना को टिम तपाईको डाउनलाइन 4 जना र म्याक्सिमम जति पनि गर्न सक्नुहुन्छ र आफ्नो कोडबाट कम्तीमा न्यूनतम 30 लाख को बिमा हुनु पर्यो। तबसम्ममा तपाईको इन्कम 4 लाख प्रति माह भइसकेको हुन्छ। त्यो हिसाबले 48 लाख रुपियाँ तपाई वार्षिक माग्नुहुन्छ र डाउनलाइन को जुन 4% तपाईको वर्षमा एकचोटि दिन्छ त्यो हिसाबले 78,80,000 हुन्छ र टोटल गर्दा तपाईको वार्षिक जम्मा आम्दानी 1,26,80,000 तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यसलाई भनिन्छ अनलिमिटेड इन्कम तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यसमा कुनै बाउन्ड्री छैन। 1,26,80,000 कमाउनु भनेको मेरो हिसाबले यो वर्षमा त धेरै नै हो साथी, जसको लागि तपाईको यो बिमा अभिकर्ता बन्नको लागि तपाईले थुप्रै नलेज र थुप्रै सर्टिफिकेट डिग्री पीएचडी गरेको हुनु जरुरी छैन। मात्र एसएलसी को सर्टिफिकेट प्राप्त गरेर 2-3 दिनको ट्रेनिङ दिएर तपाई यो काम स्टार्ट गर्न सक्नुहुन्छ र तपाई यो लेभलसम्म पनि पुग्न सक्नुहुन्छ। अब यति मात्र हैन, यो त मैले यति कमाउन सकिन्छ भन्ने कुरा मैले गरे। यो इन्स्योरेन्स को फिल्डमा लागिसकेपछि कम्पनीले तपाईलाई लोनको सुविधा पनि प्रोभाइड गर्ने व्यवस्था छ, जहाँ तपाई अभिकर्ता कर्जा पेस्की सुविधा योजना भनेर नामाकरण गरिएको छ। अभिकर्ता कर्जा पेस्की सुविधा भनेर बुझ्न सकिन्छ, जस सन्दर्भमा मोटर कर्जा वा घर कर्जा तपाईले लिन सक्नुहुन्छ, जहाँ काम गर्दाको बखतमा तपाईको वर्षौं वर्षदेखिको जुन सपना हुन्छ एउटा मोटर गाडी, चाहे मोटरसाइकल होस्, कारै होस्, या घर बनाउन सक्ने जुन ड्रिम हुन्छ त्यो तपाईले यहाँबाट फुलफिल गर्न सक्नुहुन्छ। अब कसरी गर्न सकिन्छ? सिरियल नम्बर 1 मा कर्जाको किसिम कम्प्युटर, ल्यापटप। सुरुमा तपाई यदि 5 लाख सम्मको मात्रै आफ्नो कोडमा गर्न सक्नु भएछ भने, सञ्जाल बनाउनु भए छैन भने 5 लाख प्रिमियम बुझाउँदा हैन, जहाँ न्यूनतम तपाईको 8 लाख
आठ जनाको भए मात्रै हुन्छ। 8 जनामा कर्जा रकम तपाईको 75,000 रुपियाँ पाउनुहुन्छ, जो 1 वर्षको हुन्छ, जो मासिक तरिकाले तपाईले बुझाउनु पर्ने हुन्छ, जो कि ब्याज दर घट्दो किसिमले 7.5% मात्रै हो। 7.5% मात्रै ब्याज दर हो, जो तपाईको घट्दो हिसाबले हो। त्यसै गरिकन यदि मोटरसाइकल कर्जा पनि छ, यहाँ 5 लाख आफ्नो कोडमा न्यूनतम गर्नुभयो, जम्मा न्यूनतम 5 लाख हैन। बिमितको संख्या मात्र के रे 8 जना भयो पनि हुन्छ, जसमा तपाईको मोटरसाइकलको कर्जा 1,50,000 दिन्छ, 3 वर्षको लागि दिन्छ, मासिक हुन्छ र यो पनि 7.5% मात्रै दर हुन्छ। त्यसै गरिकन मोटरसाइकलमै अब कतिपयले तपाईले 1,50,000 को मात्रै चाहिने, उसले राम्रो मोटरसाइकल लिन चाहन्छ भने 2 लाख दिन्छ तपाईको कर्जा। त्यहाँ तपाईको 8 लाख कम से कम आफ्नो सिंगल कोडमा 8 लाख पुगाउनु पर्यो, 3 वर्षको लागि दिन्छ तपाईलाई। र त्यसै गरिकन मोटरसाइकल कर्जा कसैले हैन 1,50,000 वाला मात्र हैन, राम्रो मोटरसाइकल भने 3 लाख को मोटरसाइकलको कर्जा लिन सकिन्छ, जसमा तपाईको 10 लाख को प्रिमियम बुझाउन पर्छ कम्पनीलाई, र त्यो तपाईको 3 वर्षको लागि हुन्छ, र यो पनि 7.5% ब्याज दर मात्रै, त्यो पनि घट्दो। अब कारको लागि कसैलाई कार वा घर कर्जा लिन चाहन्छ भने 10 लाख को प्रिमियम बुझाउनु पर्ने हुन्छ, जहाँ तपाईको आफ्नोबाट 10 लाख र सञ्जालबाट 20 लाख गरी 30 लाख यदि पुगाउनु भयो भने तपाईको बीमा लेख कति हुनु पर्यो, कम से कम 15 जनाको हुनु पर्यो, र त्यसबाट कम्पनी तपाईलाई 10 लाख रुपियाँको कर्जा दिन्छ। 10 लाख, यहाँ 10 लाख जो 5 वर्षको लागि हो। यसबाट तपाईले या त घर कर्जा लिन सक्नुहुन्छ, या त कुनै कार लिनु मन छ भने यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। सिमिलरली 15 लाखको गर्नुभयो भने के रे नै 15 लाख आफ्नो कोडबाट र 25 लाख सञ्जालबाट गर्नुभयो भने 40 लाख रुपियाँ हो हैन, 40 लाख, जसमा तपाईको कर्जा कम्पनीले 12,50,000 दिन्छ, र त्यसै गरिकन 30 लाख आफ्नो कोडबाट हैन, र कसैलाई सञ्जाल बनाउन सकेन 30 लाख आफ्नो मात्रै कोडबाट गरे भने पनि जरुरी छैन। कसैलाई लाग्छ कि म सञ्जाल बनाउन सक्दिनँ भने आफ्नै कोडबाट पनि 30 लाख गर्दा 12,50,000 तपाईले लोन स्वरूप प्राप्त गर्न सक्नुहुन्छ हैन। 15 लाख आफ्नो कोडबाट, 40 लाखहरुको सञ्जालबाट गरेर 55 लाख पुगाउनु भने 15 लाख तपाईले कर्जा दिन्छ, जो 5 वर्षको लागि हो, र मासिक तपाईलाई हुन्छ, घट्दै के रे वार्षिक बुझाउँदै जाँदा त्यो तपाईको ब्याज घट्दै जाने सम्भावना हुन्छ। यसै गरिकन मैले लास्टमा यहाँ बताएँ, यदि तपाईको क्यापेसिटी हैन, तपाईको फ्यामिली र ब्याकग्राउन्ड हैन, फ्यामिली सर्कल राम्रो छ भने तपाई राम्रो पनि गर्न सक्नुहुन्छ। यदि मानौ 1 करोड को बीमा तपाईले पुगाउनु भयो र त्यो चाहिँ सिंगलै, यदि साथीभाइ लाई टिममा नगरिकन 1 करोड एक्लै यदि गर्नुभयो भने पनि तपाईको जहाँ न्यूनतम बीमा लेख चाहिँ 25 जनाको संख्या हुनु पर्यो, जसमा तपाईको कर्जा 22,50,000 को दिन्छ। यसबाट एउटा राम्रो गाडी तपाईले किन्न सक्नुहुन्छ, या त घरै पनि बनाउन सक्नुहुन्छ हैन। सिंगल गर्न सकिएन, तपाई टिममै रहेर कम से कम 35 लाख आफ्नो कोडमा र 1 करोड को यदि तपाई सम्पूर्ण टिमको साथीहरु मिलेर यदि गर्नुभयो भने 1 करोड 35 लाख को तपाईको जम्मा प्रिमियम बुझाउनुहुन्छ। र यसमा पनि कम से कम 25 न्यूनतम बीमा लेख संख्या हुनु पर्यो, जसमा कम्पनीले 22,50,000 को तपाईलाई लोन सुविधा दिन्छ, त्यो पनि मात्र 7.5% दरले। यसरी तपाईको अझै यदि टार्गेट मिट गर्ने
तपाईको क्यापेसिटी बढ्दै गयो भने तपाई आफ्नो टिमबाट के अरे आफ्नो कोडबाट 75 लाख र 3 करोड न्यूनतम के अरे सञ्जालबाट गर्नु भने 3 करोड 75 लाख हुन्छ र तपाई 25 जना कमसेकम न्यूनतम बीमा लेख संख्या हुनु पर्यो जसमा कम्पनीले तपाईलाई 35 लाखको कर्जा दिन्छ त्यो पनि बिना धितो हैन तपाईकै कामको आधारले 35 लाख रुपैयाँको दिन्छ जसबाट एउटा यदि तपाईको कार चढ्ने यदि सपना छ भने तपाई यसबाट प्राप्त गर्न सक्नुहुन्छ 35 लाख रुपैयाँ हो त्यो पनि तपाईले एकैचोटी हैन 5 सालको लागि मात्र 7.5% दरले तपाई अगाडि बढ्न सक्नुहुन्छ। त यी थिए मैले इन्स्योरेन्सको बारेमा अभिकर्ता पेसालाई अँगालेर तपाईँ आफ्ना सम्पूर्ण चाहना सपनालाई पूरा गर्न सक्ने मैले सम्भावना यहाँहरूलाई बताएँ। अब यो तपाईँ आफै पनि यसको विषयमा अध्ययन गर्नुहोला र कुनै कन्फ्युजन यदि भयो भने मलाई पनि तपाईले सोध्न सक्नुहुन्छ या यसको बारेमा विस्तृत जानकारी आफै पनि अध्ययन गरेर बीमा व्यवसायमा लाग्दा अभिकर्ता पेसा लिएर अगाडि बढ्दा हामी कहाँसम्म पुग्न सक्छौँ त्यो मैले एउटा ढाँचा यहाँहरू समक्ष प्रस्तुत गरेँ। मलाई आशा छ तपाईहरू यसबाट धेरै कुरा बुझ्नुभयो होला। यति भन्दै आजको आफ्नो भनाइलाई आफ्नो विचारलाई आफ्नो कन्सेप्टलाई यही थापिराखे। हस्त नमस्कार एवं धन्यवाद।